आदरणीय दर्शकवृन्दमा म नवीनको नमस्कार अनि तपाईलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया युट्युब च्यानलमा नमस्ते मिडिया युट्युब च्यानलमा हामीले तपाईलाई धेरै प्रकारका भिडियोहरू राखिरहेका छौं र तपाईले त्यसबाट मनोरञ्जन प्लस त्यसमा सूचना पनि तपाईले प्राप्त गरिरहनु भएको छ जस्तै गरी हामीले कुनै प्रतिभाहरू कुनै वृद्ध बुवाहरूसँग कुराकानी अनि त्यो सँगसँगै हामीले धेरै कुराहरूमा नमस्ते मिडिया युट्युब च्यानल प्रस्तुत गरिरहेका छौँ विकास निर्माण त्यसपछि समाजमा घटेका घटनाहरू दुखी पीडितका कुराहरू यी यावत कुराहरू हामीले तपाईँलाई नमस्ते मिडिया युट्युब च्यानलमा राख्नेछौँ र हामीले केही अंशहरू पनि राखिरहेका छौँ आज हामीलाई यस्तो विषयमा कुरा गर्न मन लाग्यो मलाई कि अहिले देश कोभिड-19ले सङ्क्रमणग्रस्त रहेको छ लगभग 9-10 हजारको हाराहारीमा सङ्क्रमण सङ्ख्या फेला परेको छ र दैनिक 55-60को हाराहारीमा यहाँ मृत्यु भइरहेको छ जुन भारतमा 3-4 लाखको अवस्था थियो दैनिक सङ्क्रमण त्यो अवस्था नआउला भन्न पनि सकिँदैन किनकि अहिले कोभिड-19ले धेरै रूपमा भारतलाई ग्रस्त बनाएको छ त्यस्तै गरी नेपाललाई पनि कुनै दिन यो अवस्थामा नपुर्याउला भन्न हामी सक्ने अवस्था छैन त्यस्तै गरी हाम्रा जुन नेपालमा रहेका अर्थात् नेताहरू यतिखेर कुर्सीको लडाइँमा व्यस्त हुनुहुन्छ उहाँहरू जनतालाई जनता के भइरहेको छ रोग र भोकले यति ग्रस्त भएको जनतालाई कसरी राहत कसरी रोगबाट मुक्त गर्न सकिन्छ भनेर त्यो एउटा खेलमा लाग्नुपर्ने बेलामा हामीले सत्तालाई कसरी टिकाउन सकिन्छ र आफ्नो पक्षमा सत्ता कसरी पार्न सकिन्छ यी कुरा यावत कुराहरूमा मात्रै लुप्त रहेको हामीले भेटिरहेका छौँ तर यहाँ रोग र भोकले दिनदिनै मान्छे मर्ने अवस्था लगभग नआउला भन्न पनि सकिने अवस्था छैन त्यसैले अब हामी कुरा गरौँ अलिकति हुँदा खाने गरिब वर्गहरूको लागि अलिकति कुरा गरौँ दिनौ कमाएर खानुपर्ने जुन गरिब घर परिवारका व्यक्तिहरू भनौँ मजदुरहरू यति बेला ठुलो मारमा परेको छ यातायात बन्द ठप्प छ र उहाँहरूलाई दैनिक कमाइ गरेर खानुपर्ने अवस्था त्यति उचित छैन र उहाँहरूको चुलो बाल्नसम्म पनि धौधो पर्ने अवस्था छ र बजारमा हेर्ने हो भने महँगी उत्तिकै रूपमा ग्रस्त रहेको छ त्यो महँगी नियन्त्रण कसले गर्ने यहाँ कसैलाई चासो छैन जहाँ एउटा निकायका व्यक्तिहरू यति बेला सुसुप्त अवस्थामा छ नेताहरू आफ्नै कुर्सी र सत्ताको खेलमा लुप्त छ देश कोभिड-19ले सङ्क्रमण अवस्था छ हेर्नुहोस् त हाम्रो देश नेपाल र जसरी हुन्छ जे गरेर हुन्छ अब हामी आफै जनता नै सुरक्षित हुनुपर्ने अवस्था छ र जनताले नै अब हामीले यसलाई नियन्त्रण के गरेर गर्न सकिन्छ भनेर एउटा जनता नै अब सचेत हुनुपर्ने अवस्था आएको छ मास्क राम्रोसँग लगाउनुहोस् र साबुन पानीले लगभग 20 सेकेन्ड जति मिचीमिची हात धुनुहोस् घरमै बस्नुहोस् र सुरक्षित रहनुहोस् म तपाईँलाई आग्रह गर्दछु र हामी विशेष गरी आज कोभिडकै बारेमा कुरा गरिरहेका छौँ र आज 24 वैशाख अनि कि पत्रकारिता दिवस पनि रहेको छ र त्यसै भएर मैले चाहिँ आज केही कुरा बोल्नुपर्छ देश यस्तो अवस्थामा छ जस्तो लागेर यी विविध कुराहरूलाई उठाइरहेको छु बजारमा महँगी त्यत्तिकै छ अनि कोभिडले उत्तिकै सताइरहेको छ गरिब किसान मजदुरहरू मर्ने अवस्थामा छ भोकमरीले मर्ने अवस्थामा छ यी विविध विकराल समस्याहरू छ देशको र हामी कसलाई गुनासो गर्ने भन्दा हामीले गुनासो गर्ने भनेको सरकारलाई हो तर सरकार हेर्नुहोस् त लुप्त अवस्थामा सुतिरहेका छ कुर्सीको खेलमा व्यस्त छ त्यसैले म फेरि पनि भन्छु तपाईँ आफै सुरक्षित हुनुहोस् र सबै सुरक्षित
का साधनहरू अपनाउनुस्। यो आग्रह सँगसँगै आजको मैले दुई शब्द लगभग यही बिटमा हार्दछु र हाम्रो यस भिडियोलाई तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र त्यो सँगसँगै हाम्रो नमस्ते मिडिया युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै क्यामेरा मेन नलिनालाई पनि विशेष आभार प्रकट गर्दै हवस् त नमस्ते।